नमस्कार, म निर्मल अधिकारी कार्यक्रम युवा सरकारमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। स्वदेशमै अवसर र रोजगारीका सम्भावना खोजिसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरकार निर्माण गरिएको हो। अवसर र रोजगारीको खोजीमा भौँतारिरहेका युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एकमात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। यो कार्यक्रम हरेक शनिबार बिहान 8:30 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। मङ्गलबार बिहान 11:30 बजे यसको पुनः प्रसारण हेर्न सक्नुहुनेछ। दर्शकहरू, आजको कार्यक्रममा हामी राजधानी काठमाडौँसँगै सिमाना जोडिएको पर्यटकीय स्थान चितलाङका युवाहरूको उद्यमशीलताका कथा प्रस्तुत गर्नेछौँ। पसिना र पौरख बगाउने हो भने आफ्नै भूगोलमा समृद्धि सम्भव छ भन्ने उदाहरण प्रस्तुत गरेका छन् चितलाङका उद्यमी युवाहरूले। केही वर्ष पहिलासम्म बेरोजगार कपिल बस्नेत र सुग्रीव बस्नेतले सानो लगानीबाट व्यावसायिक रूपमा कालिज फर्म सुरु गरेपछि अहिले उनीहरूको परिचय बदलिएको छ, दैनिकी फेरिएको छ। यस्तै आफ्नै बाँझो बारीमा खनजोत गरेर व्यावसायिक रूपमा फलफुल र तरकारी खेती सुरु गरेका चितलाङकै जयराम गोपालीले पाएको सफलताको कथा आम कृषकहरूका लागि प्रेरणाको स्रोत बन्न सक्छ। आजको कार्यक्रममा यिनै सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। दर्शकहरू, जङ्गली पंक्षी हो कालिज। केही वर्ष पहिलासम्म यो जङ्गली पंक्षीलाई थुन्न, समात्न, पाल्न वा मार्न पूर्ण रूपमा प्रतिबन्ध थियो। तर अहिले कालिजलाई व्यावसायिक रूपमा पाल्न सरकारले कानुनी बाटो फुकुवा गरेपछि देशभरका धेरै युवा कालिज पालनमा होमिएका छन्, स्वरोजगार भएका छन् र कालिज पालनबाट राम्रो आम्दानी गरिरहेका छन्। काठमाडौँसँगै सिमाना जोडिएको चितलाङका दुई युवा कपिल बस्नेत र सुग्रीव बस्नेतले पनि व्यावसायिक रूपमा कालिज पालन सुरु गरेर स्थानीय स्तरमै रोजगारी उमारेका छन्। करिब 15 लाख लगानी गरेर सुरु गरेको उनीहरूको यो फर्म चितलाङकै पहिलो र एकमात्र नमुना फर्मका रूपमा स्थापित भएको छ। बाँकी यो रिपोर्टमा। अधिकांश युवा पुस्ता रोजगारीको खोजीमा विदेश पलायन भइरहेका छन्। स्वदेशमै रहेका युवाहरू पनि बेरोजगार भइयो भनेर यताउता भौँतारिरहेका छन्। बेरोजगारीको यस्तै त्रास र पीडाको भुङ्ग्रोमा आम युवा पुस्ता पिल्सिरहेका बेला चितलाङका कपिल बस्नेत र सुग्रीव बस्नेत भने स्वदेशमै नमुना किसान बनेका छन्, त्यो पनि 22-24 वर्षको कलिलो उमेरमै। वैदेशिक रोजगारीका लागि गर्ने लगानी, मेहनत र दुःख कष्ट स्वदेशमै गर्ने हो भने सम्भावना यही माटोमा छ भन्ने उदाहरण स्थापित गरेका छन् बस्नेत दाजुभाइ। मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 9 का कपिल बस्नेत र सुग्रीव बस्नेत 10 जुन 2 अध्ययन पूरा गरेपछि रोजगारीको खोजीमा धेरैतिर भौँतारिए उनीहरू। तर केही उपाय लागेन। त्यसपछि सानोतिनो लगानीमा स्थानीय स्तरमै केही गर्न सकिन्छ कि भनेर सम्भावनाका विभिन्न विकल्पहरू केलाउन थाले र अन्ततः उनीहरूले जङ्गली पंक्षी कालिजको व्यावसायिक उत्पादन र बजारीकरण गर्ने निधो गरे। थाहा नगरपालिका वडा नम्बर 9 चितलाङमा 8 रोपनी जग्गामा व्यावसायिक रूपमा वनकुखुरा अर्थात् कालिज पालन सुरु गरेपछि अहिले उनीहरूको दैनिकी फेरिएको छ। नेपालमा पनि अब कालिज फार्म गर्न मिल्ने भन्ने यो सरकारबाट जुन कुराहरू निस्किरहे, अनि हाम्रो चाम्नाखेलमा यसको अब उत्पादन भयो, नेपालको पहिलो फार्म कालिज भित्राउने उहाँहरूबाट। अनि हामी पनि अब यतिकै कसरी बसिरहौँ, के गरौँ, अब यो पाएको जग्गाहरूलाई सदुपयोग गरौँ, यही ठाउँमा केही गरौँ भनेर यो कालिज चाहिँ यहाँ गर्ने निर्णय गर्यो हामीले। यो चाहिँ हामीले अब 1 वर्ष अगाडिदेखि प्लानिङ गरेका थियौँ। अनि यो अब चल्लाहरूलाई सबै एडभान्सहरू सबै गरिसकेका थियौँ, बुकिङ गरिसकेका थियौँ। अनि यो लकडाउनकै बिचमै पनि ल्याएर सुरु गऱ्यौँ। अहिले लगभग हाम्रो त्यही 15-20 लाख जति लगानी भयो होला। अझै यसलाई ठुलो रूपमा लानुपर्छ।
मासुजन्य परिकारका लागि कालिज घरानीय परिवारमा निकै लोकप्रिय छ। केही वर्ष पहिलासम्म यसलाई पाल्न र बिक्री वितरण गर्न कानुनी रूपमा बन्देज थियो। तर संशोधित वन ऐनले कालिज पाल्ने बाटो खोलिदिएपछि बस्नेत दाजुभाइको स्वरोजगार हुने सपना पूरा भयो। उनीहरूले सुरु गरेको कालिज फार्मले स्थानीय स्तरमा लोकप्रियता मात्रै हासिल गरेको छैन, व्यावसायिक रूपमा सफलता समेत हात पारेको छ। 1 वर्ष पहिलासम्म बेरोजगार उनीहरूको दैनिक कालिजकै स्याहार सुसारमा बित्छ। बाँकी समय फार्म हेर्ने र कालिज पालनका बारेमा जानकारी लिन आउनेलाई स्वागत र बिदाई गर्न भ्याइ नभ्याइ छ। त्यही 5-6 महिना चाहिँ पाल्नै पर्ने, यसको लागि मासुको लागि चाहिँ 5-6 महिना चाहिँ हुनै पर्ने। अहिले अब सबै ठाउँमा 3500 नै चलेका छन् यसको, अब गोटा हिसाबले, एउटाको हिसाबले। अब यो वर्ष त अब यो हाम्रो लागि बिउ जस्तै हुन्, अब त्यसमा अलिकति भालेहरू बढी हुन्छन् होला, हामीले त्यति चाहिँ अब घटाउँछौँ। बाँकी पोथीहरूलाई चाहिँ के गर्नुहुन्छ? हामी अन्डाको लागि नै राख्छौँ। काठमाडौँको चाल्नाखेलमा रहेको कालिज फार्मबाट प्रति गोटा रु 1500 का दरले 7,50,000 मा 500 चल्ला खरिद गरे। अरु 7,50,000 जति खर्च गरेर जाली तथा बारबेर सहितको यो संरचना तयार पारे। जम्मा 15 लाख लगानीबाट सुरु गरेको फार्ममा अहिले 500 कालिज हुर्किरहेका छन्। अब त्यो भालेपोथी भन्ने कुरै हुँदैन, जुन भयो नि अब सानोमा त त्यस्तो कुनै भालेपोथी भनेर छुटिसके हुँदैन। हामीले 1 दिनको ल्यायौँ, एउटा पर पिसको 1500, हामीले 500 एउटा ल्यायौँ सुरुमा। पाल्न सुरु गरेको 6 महिना भएपछि कालिज मासुका लागि बेच्न योग्य हुन्छ। बस्नेत दाजुभाइले गत वैशाखमा कोरोना महामारी र लकडाउनकै त्रासका बीच पहिलो पटक चल्ला लगाएका थिए। अहिले सरदर 5 महिना भयो। अहिले नै उनीहरूको फार्मबाट प्रति गोटा 3500 रुपैयाँका दरले कालिज बिक्री भइरहेका छन्। अण्डाको मूल्य प्रति गोटा 700 रुपैयाँ छ। तर यो वर्ष अण्डा बिक्री नगरेर थप 5000 चल्ला उत्पादन गर्ने उनीहरूको योजना छ। अब यसमा फाइदा राम्रै छन् मैले देख्दाखेरि। हाम्रो यहीँ वरिपरि सबै होमस्टे रिसोर्ट अब टुरिज्म एरिया भएको कारणले हामीलाई यसको लागि बिक्री वितरण गर्नको लागि हामीलाई त्यति समस्या हुँदैन। अब यसलाई हामीले अब कालिज फार्मै गर्ने भएपछि चाहिँ 1-2 वर्ष चाहिँ कुर्न सक्नुपर्ने हुँदो रहेछ। त्यो वर्षपछि चाहिँ हाम्रो सबै लगभग राम्रै हुन्छन् 2 वर्षपछि चाहिँ। कालिज पाल्नका लागि 32 डिग्री भन्दा कम तापक्रममा फएको स्थान हुनुपर्छ। चिसो हावापानी भएका नेपालका कुनै पनि भूगोलमा कालिज पालन सम्भव रहेको कपिल बस्नेतको अनुभव छ। हावापानी र दाना मिलेमा चल्ला कोरलेको 6 महिनामै 2 देखि 2.5 किलोसम्म तौलको हुन्छ। एउटा बहिष्क कालिजको बजार मूल्य सरदर 3500 रुपैयाँ पर्छ। मासुका पारखीहरूले कालिजको मासु अत्याधिक रुचाउने गरेका छन्। कालिजको मासुको माग अत्याधिक रहे पनि आपूर्ति भने ज्यादै नगण्य छ। पर्यटकीय स्थान चितलाङमा सधैँभरि आन्तरिक पर्यटकको बाक्लो आउजाउ हुने भएकाले स्थानीय रिसोर्टहरूमै यहाँ उत्पादन भएका कालिज खपत हुने गरेको छ। यो ठाउँमा कहीँ पनि सायद नभएको भएर अब उसाइद नै छौँ, सबैजनाले अब साथ दिइरहनु भएको छ। ल हामीलाई पनि हुनुपर्छ, हाम्रो पनि अब यो होटेलहरू अहिले अलिकति लकडाउनको कारणले गर्दा चाहिँ भइरहेको, नत्र भने यहीँ फार्ममै लिन आउने कालिज हामीलाई रेडी पारेर राखिदिनु भन्ने त्यस्तो सबै अब यसमा त हामी उत्साहित नै छौँ। तपाईँ पनि कालिज पाल्न चाहनुहुन्छ भने कम्तीमा 500 चल्लाबाट व्यवसाय सुरु गर्न सक्नुहुन्छ। चल्लाका लागि करिब 7.5 लाख र यसको वासस्थानका लागि जाली र नेट लगायतका संरचना बनाउन अर्को 7.5 लाख गरी जम्मा 15 लाखको लगानीमा यो व्यवसाय सुरु गर्न सक्नुहुनेछ। कालिज फार्म निर्माण गर्न तपाईसँग कम्तीमा 5 रोपनी जग्गा आवश्यक पर्छ। तपाईले ख्याल गर्नुपर्ने अर्को कुरा चाहिँ के छ भने 32 डिग्री भन्दा बढी तापक्रम भएको स्थानमा कालिज पाल्न सम्भव हुँदैन।
कालिज पालन घाटाको व्यापार हुँदै होइन। सुरुको 2 वर्षमा तपाईको लगानीको समावेश फिर्ता हुन्छ। तेस्रो वर्षदेखि तपाईले तीखो नाफा कमाउन सक्नुहुनेछ। सुरुमा 500 चल्ला हालेर 5-6 रोपनी जति जग्गा घेरेर गर्नलाई 15-20 लाख रुपियाँ भयो मजाले पुग्छ। पहिला जस्तो अब झन्झटिलो यताउता छैन, नेपाल सरकारबाट पनि स्वीकृति भइरहेको छ कालिज फार्म चाहिँ अब गर्न पाउने भनेर। अनि अब त्यति गाह्रो नपर्ला अब गर्न खोज्ने मान्छेहरूलाई। अहिलेसम्म अब कालिजकै डाक्टर कालिजले यो खान्छ, यो मन पराउँछ, यति खानुपर्छ भन्ने अहिलेसम्म यो छैन। यसलाई अहिलेसम्म रोग केही पनि देखेको पनि छैन। सायद केही भ्याक्सिनहरू पनि चलाउनु पर्दैन भन्ने कुरा भएको छ। हामीले पनि केही पनि चलाएको पनि छैनौँ। अनि दाना चाहिँ यसलाई अलिक प्रोटिन चाहिँ अलिक बढी भएको दाना चाहिने भएर हाम्रो त्यही फर्मुला अनुसारको फ्याक्ट्रीमा हामीले दिन्छौँ अनि उताबाट दाना ल्याउँछौँ। पछिल्लो समय स्थानीय र प्रदेश सरकारहरूले पनि कृषिमा दिने अनुदानको निश्चित प्रतिशत कालिज पालनमा दिनुपर्ने बाध्यकारी नियम आएको छ। यसले पनि कालिज पालनमा भविष्य खोजिरहेका युवाहरूका लागि राहत मिल्नेछ। कालिजको मासु विदेश निर्यात गर्ने कानून अहिलेसम्म बनेको छैन। सरकारले कालिज निर्यात गर्न पाउने व्यवस्था गरिदिने हो भने नेपालको पहाडी र उच्च हिमाली भेगमा उत्पादन भएको कालिज विदेश निर्यात गरेर विदेशी मुद्रा समेत आर्जन गर्न सक्ने अथाह सम्भावना छ। दर्शकहरू, स्वरोजगार हुन चाहने युवाहरूको निजी प्रयासलाई सरकारले होस्टेमा हैसे गर्दै कानुनी बन्देजहरू फुकाउने हो भने यही भूगोलमा कालिज पालेर धेरै युवाहरू स्वरोजगार हुने सम्भावना छ। विदेशी मुद्रा आर्जन गरेर समृद्धि फैलाउन सकिन्छ। चितलाङका युवा कपिल बस्नेत र सुग्रीव बस्नेतको प्रयास स्वरोजगार हुन चाहने आम स्वावलम्बी युवाहरूका लागि उदाहरणीय काम बनेको छ। सानो लगानीमा आफ्नै गाउँठाउँमा कालिज पालेर समृद्धिको उडान भर्न सकिन्छ भन्ने पुष्टि गरेका छन् बस्नेत दाजुभाइले। दर्शकहरू, हामी मिसन चितलाङमा छौँ र चितलाङका स्वाभिमानी र पौरखी पात्रहरूको उद्यमशीलता उजागर गरिरहेका छौँ। अब हामी जोड्दैछौँ चितलाङकै अर्का एक स्वाभिमानी युवा जसले पेपिनो मेलन लगायत विभिन्न प्रकारका फलफुल र तरकारीको उत्पादन गरेर आफ्नै भूगोलमा वार्षिक 20 लाख रुपियाँ आम्दानी गरिरहेका छन्। न कुनै सरकारी अनुदानको आश गरेका छन्, न कुनै पुरस्कार वा सम्मानको मुख ताकेका छन्। बस निरन्तर आफ्नै माटोमा रोजगारी उमारिरहेका छन्। पौरख र पसिना बगाएर स्थानीय स्तरमै समृद्धि सम्भव छ भन्ने कुरा प्रमाणित गरेका छन्। थाहा नगरपालिका वार्ड नम्बर 10 नुल्लो गाउँका जयराम गोपालीको सफलताको कथा अबको प्रस्तुतिमा। उनी हुन् जयराम गोपाली। मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 10 नुल्लो गाउँका स्थानीय बासिन्दा गोपालीले आफ्नै गाउँघरमा व्यावसायिक रूपमा फलफुल र तरकारी उत्पादन गरेर वार्षिक 20 लाख रुपियाँ आम्दानी गरिरहेका छन्। पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने मानसिकता भएका युवा पुस्ताका लागि स्वदेशमै बसेर अझ कृषि क्षेत्रमै राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण पस्किएका छन्। मैले मेरो 20 रोपनीमा हाम्रो सालाखाला 15 लाख जति फाइदा भएको थियो लगानी कटाउँदा वार्षिक। धेरै नेपालीलाई थाहै नभएको पेपिनो मेलनको व्यावसायिक खेती गरेर जयरामले आफ्नो व्यावसायिक कृषि कर्मको यात्रा सुरु गरेका थिए। 5 वर्ष पहिला सानो लगानी र थोरै क्षेत्रफलमा सुरु गरिएको पेपिनो मिलनको व्यावसायिक खेतीमा पाएको सफलताले जयरामलाई निकै हौसायो। क्रमशः उनले 50 रोपनी क्षेत्रफलमा पेपिनो मिलनको खेती विस्तार गरे। राजधानी लगायत देशैभरका सुपरमार्केटमा पेपिनो मेलन आपूर्ति गर्ने उनी एक्ला किसान बने। आफूले सोचे भन्दा कयौं गुणा राम्रो आम्दानी भयो। त्यसपछि त पुरै परिवार कृषि कर्ममा होमिए। परिवार जम्मा 4 जना हो। एउटा छोरा काठमाडौँ बस्नुहुन्छ
अनि सानो 12 मा पढ्ने बाबु एउटा घरमै हुन्छ अनि बुढाबुढी हामी 3 जना परिवार छ अहिले चाहिँ काम गर्ने अनि हामीले नभएको बेला हामीले ज्यालामा काम लाउँछ। पेपिनो मेलन चाहिँ हाम्रो चैत महिनामा रोप्छौँ। यहाँ तुसारो परेको हुनाले जाडोमा फल्दैन, तुसारोमा बिरुवा रोप्छौँ अनि हामी साउनमा बजार लान्छौँ। यो एकदम यसलाई डेसिमल रासायनिक भन्छ नि, हामी रासायनिक मल पनि हाल्नु भएन, एकदम अर्गानिक गर्नुपर्छ। अनि हामीले गाउँहरूको यो अर्गानिक बनाएर जडीबुटीको यो टिमुर क्याटुकेहरू त्यस्तो औषधि हालेर हामीले एकदम उत्पादन बढायो अनि एकदम अर्गानिक पनि भयो। हामीले टेस्ट पनि गरे हो, ल्याब टेस्ट। गुलियो स्वादिलो र पौष्टिक फल हो पेपिनो मेलन। यो 1 वर्षे बालीमा पर्छ। बिरुवा लगाएको 4-5 महिनामै फल दिन्छ। झट्ट हेर्दा रुख टमाटर जस्तो देखिने यो फल उच्च वर्गका खरानीय परिवारमा निकै लोकप्रिय छ। फ्रेस फल त्यसै खाए पनि हुन्छ, सुकाएर चाना पारेर पनि खान सकिन्छ। जुस वा वाइनका लागि यो फल निकै प्रसिद्ध छ। यसको नियमित सेवनले धेरै प्रकारका रोग निको हुने भएकाले पनि यसको माग अत्याधिक रहेको जयराम गोपालीको अनुभव छ। अरूको तरकारीको तुलनामा यो राम्रो भविष्य पनि छ, फाइदा पनि छ किसानलाई अनि स्वास्थ्यलाई पनि राम्रो छ। हाम्रो नेपालको अब कति बिरामी सुगर प्रेसर किडनीदेखि लिएर धेरै यो पाठेघर क्यान्सर भन्छ हामीले गाईमाईहरूको, उहाँहरूको लागि पनि धेरै राम्रो छ। यसमा यो धेरै फाइदा छ कि क्यान्सर बढ्न दिँदैन। पेपिनो मेलन बाहेक जयरामले क्याप्सिकम, च्याउ, काँक्रो, बन्दा, काउली लगायत धेरै प्रकारका सिजनल तरकारीको व्यावसायिक खेती गर्दै आएका छन्। केही वर्ष पहिलासम्म बाँझो रहेका आफ्ना सबै खेतबारी अहिले भरिभराउ बनाएका छन्। 10,000 लगानीमा लगाएको क्याप्सिकमबाट 2,50,000 सम्म आम्दानी गरेका छन्। वर्षमा 2 देखि 3 लाख रुपैयाँको च्याउ बेच्छन्। सरदर 3-4 लाखको टमाटर बेच्छन्। काँक्रो, मुला, बन्दा र काउलीको व्यापार पनि राम्रोसँग फस्टाएको छ। यो काममा जयरामको परिवार स्वरोजगार भएको छ। अरू पनि धेरैले रोजगारी पाएका छन्। आफ्नै गाउँठाउँमा आफ्नै माटो सुमसुम्याएर पाएको सफलताका कारण जयराम दङ्ग छन्। मैले 50 रोपनीमा 50,000 बिरुवा रोपेको थियो। एउटा बोर्डमा हामीले सबै हिसाब गर्दाखेरि 2.5 केजीदेखि 3 केजीसम्म फल। पूर्ण रूपमा अर्गानिक तरकारी र फलफुल उत्पादन गर्ने भएकाले उनले उत्पादन गरेका तरकारी र फलफुलको बजारीकरणका लागि कुनै समस्या छैन। काठमाडौँ, हेटौडा, नारायणघाट र बुटोलसम्म जान्छ उनको उत्पादन। व्यापारीले मागे जति उत्पादन दिन उनलाई हम्मे पर्छ। अहिले जयराम कहाँ तरकारी खेतीबारे अध्ययन गर्न र अनुभव लिन आउनेको संख्या बढ्दो छ। गाउँमै उनले सुरु गरेको अभियानमा अरू धेरै सरिक भएका छन्। तरकारी खेतीबारे जानकारी लिन आउनेलाई अनुभव र खेती प्रणाली बारे सुनाउने गर्छन्। पुसमाघमा यहाँ सुक्खा हुन्छ, जाडो लाग्छ, हामी च्याउ गर्छ। फेरि माघ लागेपछि हामी काउली लाउँछ। काउली वैशाखमा सकिन्छ। फेरि क्याप्सिकम, भान्टाहरू अनि बन्डाहरू, काउली, मुला त्यसरी लाउँछ, धनियाँ पनि लाउँछ। बेरसम्म त धेरै यसपालि बजार भाउ भएर यो मैले जम्मा 10,000 लगानी गरेको थियो। अहिलेसम्म 1.5 लाखको बेच्यो। 1 लाख चाहिँ 1,40,000 फाइदा भयो, अझ आउनै बाँकी छ। च्याउ त सर्वप्रथम हाम्रो 4 तन्नेलीमा चाहिँ 900 बोला हालेको थियो अनि हाम्रो चाहिँ जम्मा 80,000 लगानी गएको थियो। बेच्दाखेरि 3 लाख चान्चुन आएको थियो। जेपछि 2 लाख फाइदा भयो च्याउबाट 1-2 महिनामा। किन जाने विदेश? स्वदेशमै छ अवसर र समृद्धिको सम्भावना। जयराम भन्छन् आफ्नै माटोमा मेहनत गरौं, समृद्धि यही सम्भव छ। समाजका यस्तै उदाहरणले हामीलाई प्रेरित गरिरहेको छ। अब वैदेशिक रोजगारी होइन, कृषिजन्य उत्पादन र बजारीकरणबाट पनि हामी समृद्धि भित्राउन सक्छौं, स्वरोजगार बन्न सक्छौं र अरूलाई पनि रोजगारी दिन सक्छौं। तपाईं पनि चितलाङमा पुगेर एकपटक जयराम गोपालीले सरल र सामान्य तरिकाले गरिरहेको व्यावसायिक खेती प्रणाली हेर्न र अनुभव लिन सक्नुहुनेछ।
दर्शकहरू, कृषिजन्य उत्पादनबाट पनि हामी आफ्नै भूगोलमा मनज्ञ आम्दानी गर्न सक्छौँ भन्ने उदाहरण बनेका छन् जयराम गोपाली। हामी आफ्नै माटोमा केही गरौँ, यही देशमा सम्भावना खोजौँ, अरूको भर नपरौँ, किनभने सामान्य जागिरले तपाईँको दाल भात त चल्ला, तर जिन्दगीका अनेक घुम्तीहरू पार गर्न केही न केही उद्यम गर्नै पर्छ। मिसन चितलाङको पहिलो श्रृङ्खलामा हामीले चितलाङका सफल युवा उद्यमीहरूका कथा प्रस्तुत गऱ्यौँ। आगामी साता पनि हामी मिसन चितलाङको दोस्रो भागमा त्यहाँका स्थानीय युवाहरूले भरेको समृद्धिको उडानका थप प्रेरणादायी प्रसङ्गहरू प्रस्तुत गर्नेछौँ। मिसन चितलाङ तयार पार्नका लागि चितलाङ अर्ग्यानिक भिलेज रिसोर्ट र यसका संस्थापक देवेन्द्र नेपालले गरेको सहयोगप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिटमार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्तै उदाहरणीय पात्र वा चरित्र छन् भने स्क्रिनमा देखिएका नम्बरहरूमा हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। आज्ञा दिनुहोस्। नमस्कार।